अबेला भइन्जेलसम्म पनि बाहिर बसेर मनमा अनेकौं कुरा खेलाउँदै थिइन्। यतिकैमा त अगाडि पर्वतलाई मुसुको मुस्कुराएर उभिएको देख्छिन्, फेरि अलि यतापट्टि नवीनलाई पनि देख्छिन्। त्यसपछि पर्वतले चाहिँ, सृष्टि म तिमीलाई धेरै माया गर्छु, तिमी मसँग बिहे गर्यौ भने मैले तिमीलाई खुसी दिएर राख्छु भन्छन्। अनि फेरि नवीनले चाहिँ, तिमी त झन् मेरो पहिलो प्रेम, सायद तिमीलाई जति माया त मैले कसैलाई पनि गर्दिन होला, तिमी मसँग बिहे गर्यौ भने मैले तिमीलाई बरु खुसी दिएर राख्छु भन्छन्। अनि त्यसपछि फेरि पर्वतले चाहिँ, माया भनेको सम्झौता होइन, माया भनेको त एकअर्कामा विश्वास हुनुपर्छ, अनि जसको एकअर्कामा विश्वास बढी हुन्छ नि त्यसैको माया बलियो हुन्छ, मैले तिम्रो विश्वासमा कहिले पनि घात गर्ने छैन भन्छन्। अनि नवीनले फेरि, मैले तिमीलाई विश्वासघात गरेको होइन सृष्टि, म त परिबन्धमा परेको थिएँ, मान्छेबाट गल्ती त भइहाल्छ नि भन्छन्। अनि फेरि पर्वतले चाहिँ, गल्ती अन्जानमा गरेकोलाई भनिन्छ, जानी जानी गरेकोलाई त गल्ती होइन, उसलाई त सजाय दिनुपर्छ भन्छन्। यसरी दुइटाको भनाभन भनाभन हुन्छ। अनि सृष्टिले हेरिरहेकी थिइन्, कसको कुरा सुन्ने कसको कुरा नसुन्ने भइरहेको थियो। अचानक उनीहरू दुइटा बिच त, मैले माया गर्छु सृष्टिलाई, मैले माया गर्छु सृष्टिलाई, मैले धेरै माया गर्छु, मैले त यति माया गर्छु, मैले उति माया गर्छु भन्दै भन्दा भन्दै त ठुलै झगडै जस्तो हुन्छ। धेरै बेरसम्म उनीहरू त्यसरी कराइरहन्छन्। अनि सृष्टि त अचानक सीताबाट कान थुनेर आँखा बन्द गरेर चिच्याउँछिन्। अनि यसरी चिच्याएको सुनेपछि त भित्रबाट बा आमा दुइटै के भयो भन्दै आउँछन्। सृष्टिले आँखा खोलेर हेर्दा त त्यहाँ दुईजनै हुँदैनन्। उनले यो सबै कुरा कल्पना गरेकी हुँदो रहेछन्। अनि किन चिच्याएको नानी, त यसरी सबै ठिकै छ भनेर बाले सोद्धा सृष्टिले अँ ठिकै छ भन्छन्। अनि आमाले चाहिँ, ठिकै छ भने किन यहाँ यसरी अँधेरोमा बाहिर बसिरह्यो कि, बाहिर बस्नुहुन्न ल, भित्र हिँड भनेर भित्र लिएर जान्छन्। अनि बाले पनि ढोका लगाउँछन्। यता फेरि सीता निदाइरहेकी थिइन्, तर सीताकी आमा भने निदाउन नसकेर सुक्क सुक्क गरेर रोइ नै रहेकी थिइन्। अनि सीताले थाहा पाएर उठ्छिन्। अनि के भयो आमा, किन रुनु भएको भनेर सोद्धाखेरि त त्यत्तिकै रोएको भन्छन्। अनि सीताले चाहिँ, त्यत्तिकै पनि कोही रुन्छ त, तपाईँले फेरि पनि मेरै चिन्ता गर्न थाल्नुभयो है भनेर सीताले आमालाई सोद्धाखेरि, नानी मेरो कारणले गर्दाखेरि तेरो घर गतिलो परेन, तेरो पनि भाग्यमा लोग्नेको साथ लेखिएको रहेनछ, यो सबै मेरो कारणले गर्दा भएको, तैँले कति धेरै दुःख पाइस् नि भनेर सीतालाई भन्छिन्। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कत्तिको मनपर्छ कमेन्ट पनि गर्नुहोला ल। अब भने कहानीमा अगाडि बढौँ। आखिर मलाई जुन कुराको डर थियो नि त्यही कुरा भयो है भन्दाखेरि सीताले फेरि त्यही कुरा, तपाईँले किन यसरी चिन्ता लिनुभएको छ कि आमा, मलाई मेरो लोग्नेले कस्तो व्यवहार गर्छ, मलाई कस्तो घर पर्यो भन्ने कुराले केही फरक पर्दैन भनेकी थिइन्। तर आमाले भने, फरक पर्छ नानी, फरक पर्छ, लोग्ने साथमा नहुँदा गाउँ समाजका मान्छेहरूले आफूमाथि हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। तैँले जतिसुकै कुरा लुकाए पनि मैले तेरा मनमा भएका पीडा बुझ्छु, तेरो घर राम्रो परेन नानी, मैले गर्दाखेरि तेरो जिन्दगी बर्बाद भयो भनेर आमा त झनै रुन थाल्छिन्। अब सीताले त्यत्रो सम्झाएर अबदेखि मेरो चिन्ता नगर्नु भनेकी थिइन्, तर आमाको मन किन मान्थ्यो र? आमालाई सीताकै चिन्ताले रात दिन खाने भयो। अनि सीताले चाहिँ, हो तपाईँको कारणले गर्दाखेरि मेरो घर गतिलो परेन, तपाईँले बुझ्दै नबुझिकन मलाई त्यस्तो मान्छेको हातमा सुम्पिदिनु भयो, मेरो जिन्दगी तपाईँले बर्बाद पारिदिनु भयो, अब के गर्न सक्नुहुन्छ तपाईँले, त्यो बिग्रिएको मेरो जिन्दगीलाई सपारिदिन सक्नुहुन्छ, मलाई राम्रो जिन्दगी दिन सक्नुहुन्छ, तपाईँले दिन रात चिन्ता गरेर मेरो बिग्रिएको जिन्दगी सप्रिन्छ कि क्या हो भन्छन् र आमा। यसरी रात दिनै चिन्ता गरेर हुने कुरा केही पनि होइन, बितिसकेको कुरा बितिसक्यो, अब यसरी तपाईँले रात दिन चिन्ता गर्दाखेरि शरीरलाई पनि अनि मनलाई पनि नोक्सान नै हुन्छ भन्दै सीताले आमालाई सम्झाउँछिन्। तर सीताकी आमा भने केही कुरा सुन्न तयारै भएकी थिइनन्। अनि त्यसपछि त धोका दिए ती बाजेले मलाई, मैले तिनलाई कहिल्यै पनि माफ गर्दिनँ, तिनले मलाई यति ठुलो धोका दिए भनेर बेसरी रिसाउँछिन्। सीताकी आमाले पहिला त आफूले बुझ्दै नबुझिकन छोरीको घर दिए मेरो कारणले गर्दाखेरि यो सबै भयो भनेकी थिइन्। अनि अहिले फेरि अब बाजेले नै कुरा लिएर आएका हुन् नि त, त्यतिखेर सीताकी आमाले बाजेलाई राम्ररी बुझ्नु है भन्दा बाजेले अब मैले बुझेपछि तिमी ढुक्क भौ भनेका थिए, त्यही कारणले गर्दाखेरि सीताकी आमाले खुसी खुसी सीताको बिहे गराइदिएकी थिइन्। अब यी सबै कुराहरू थाहा पाएपछि आफूलाई त दोष दिएकी नै थिइन्, तर बाजेले धोका दिएको कारणले यो सबै भयो भनेर सीताकी आमाले मनमा एकदमै रिस राखेकी छन्। भोलिपल्ट बिहान सीताकी आमा पिँढी बढार्दै थिइन्, यतिकैमा त बाजे आएर सुभद्रा भन्छन्। त्यसपछि त सीताकी आमाले बाजेतिर हेरेर एकदमै रिसाउँछिन्। अनि हातमा भएको कुचो भैमा पछार्छिन् र अनि भन बनाउँदै भित्र जान्छिन्। यस्तो गरेको देख्दाखेरि बाजेले भने, सुभद्रा तिमी मसँग रिसाएको हो भन्छन् र, केही गरे जस्तो त लाग्दैन यिनलाई, बिहान बिहानै के भएर माथा चढेछ त भन्दै त्यहीँ बाहिरै बेन्चमा बस्छन्। उता फेरि रमेश पानी बोकेर आउँदै थिए, रमेश सँगसँगै सीता पनि आएकी थिइन्। अनि रमेश पानी लिएर भित्र जान्छन्। अनि सीतालाई देखेर, ओहो सीता कहिले आयो भनेर बाजेले सोध्छन्। अनि सीताले बाजेलाई नमस्कार गर्दै, हिजो आएकी भन्छिन्। त्यसपछि बाजेले, के छ त तिम्रो घरतिर सबै सन्चो बिसन्चो भनेर सोद्धाखेरि त सीताले, खै के भनौ बाजे, सबै कुराहरू लथालिङ्गै भयो भन्छिन्। अनि बाजेले त, होइन के भयो त्यस्तो लथालिङ्ग भनेर
सोधेका थिए। त्यसपछि त रमेशले हिजो काकीले जबरजस्ती गर्नुभएको कारणले गर्दाखेरि सीताको घरमा जानै पर्यो, सीताको घरमा हामी जाँदाखेरि त यसको लोग्नेले कान्छी स्वास्नी लिएर हिँड्न ठिक्क परेको रहेछ, सबै कुरा काकीले थाहा पाउनु भयो, त्यही कारणले गर्दाखेरि एकदमै रिसाउनु भएको छ भन्छन्। अनि बाजे त अचम्म मान्दै तिम्रो श्रीमानले सौदा पनि ल्याइसक्यो? अनि रमेशले चाहिँ कहाँ अहिले लिएर आउनु नि, पहिलाकै हो अरे, अनि फेरि त्यसको त छोरी पनि छ अरे, योसँग बिहे गर्नुभन्दा पहिले नै छोरी भइसकेको थियो अरे, तर जात मिल्दैन भनेर यसको सासु ससुराले त्योसँग बिहे हुन नदिएर जबरजस्ती योसँग बिहे गरेका रहेछन्। यो सबै कुराहरू काकीले थाहा पाउनु भयो, त्यही भएर एकदमै रिसाउनु भएको छ भन्छन्। अनि त्यसपछि त बाजे छाँगाबाट खसे जस्तो हुन्छन्। हे भगवान्, यति ठुलो धोका दिए तिनीहरूलाई, मलाई माफ गर, मैले कस्तो घरमा तिम्रो सम्बन्ध जोडिदिन पुगेछु, हे भगवान् मलाई माफ गर है भन्दै थिए। यत्तिकैमा त सीताकी आमा भित्रबाट निस्केर, बाजे मैले तपाईँलाई कतिचोटि भनेको थिएँ केटाको घर परिवार खानदान राम्ररी बुझ्नु भनेर, तपाईँले के भन्नुभएको थियो? मैले बुझेपछि तिमी ढुक्क बाउ भन्नुभएको थियो कि थिएन? अहिले तपाईँको कारणले गर्दाखेरि मेरी छोरीको जिन्दगी बर्बाद भयो भनेर सीताकी आमा त बेसरी रिसाउँछिन्। अनि बाजेले भने मलाई माफ गरिदेऊ भद्रा, मैले जानी सब गरेको होइन भन्दाखेरि त सीताकी आमाले के तपाईँले माफी मागेर मेरो छोरीको बिग्रिएको जिन्दगी सप्रिन्छ, यसको घरबार राम्रो हुन्छ, जति पनि मेरो छोरीले दुःख पाएकी छ, पीडा पाएकी छ, यो सबै तपाईँको कारणले गर्दा हो भनेर बाजेसँग बेसरी रिसाउँछिन्। अनि सीताले भने आमा भन्दै आमालाई सम्झाउन लागेकी थिइन्, तर अब आमाको रिस किन शान्त हुन्थ्यो र अनि बाजेले बेसरी गाली गरेर अब आइन्दा तपाईँ मेरो अगाडि अनुहार देखाउनु पनि परेको छैन भनेर बेसरी गाली गरिदिन्छन्। त्यसपछि त बाजे रिसाउँदै जान्छन्। अब त्यसरी सीताकी आमाले मेरो अगाडि अनुहार देखाउनै आउनु परेको छैन भनिदिएपछि त बाजेलाई पनि झन्का छुटेर आउँछ, आफूलाई त्यति ठुलो विश्वासघात गरे भन्ने भएर रिसाउँदै सीताको घर जान्छन्। अनि आँगनमा गएर सोमबहादुरजी बाहिर आउनुहोस् भनेर धेरै पटकसम्म बोलाउँछन्। कहाँ लुकेर बस्नु भएको छ? अर्काको छोरी चेलीको जिन्दगी बर्बाद पारेर भन्न के भ्याएका थिए? ठ्याक्कै भित्रबाट सबैजना बाहिर आउँछन्। अनि त्यसपछि सीताको ससुराले भने बाजे यसरी नरिसाउनुहोस् न, बसेरै कुरा गरौँ भनेका थिए। अनि बाजेले के बस्नु पर्यो, अब पनि कुरा गर्ने केही बाँकी छ? तपाईँको छोरो जडिया हो भन्ने मलाई पहिला थाहा थियो, तर त्यसरी सौता हालेको रहेछ, कसरी त्यसले सौता हाल्न सक्छ के हेरेर बस्नु भएको थियो भनेर बेसरी जम्मिन्छ। अनि सीताकी सासूले के गर्नु हजुर, हामीले जति नै सम्झाउँदा बुझाउँदा पनि त्यसले फिटिक्कै मान्दै मानेन भन्दाखेरि बाजे रिसाएर पहिले त्यसको केटी छ भन्ने कुरा तपाईँहरूले मसँग किन लुकाउनु भएको, अझ केटी मात्रै हो र उसको छोरी पनि रहेछ, तपाईँहरूको कारणले गर्दाखेरि उसको जिन्दगी बर्बाद भयो भनेर बेसरी गाली गर्छन्। अनि यदि तपाईँले पहिला नै जगतको सम्बन्ध त्यस्तो थियो भन्ने भनिदिनु भएको भए मैले सीतासँग बिहे गराइदिने नै थिएन, सीताको जिन्दगी बर्बाद हुने नै थिएन भन्छन्। अनि त्यसपछि सीताको ससुराले भने हो हजुर, पहिला त्यो केटीसँग जगतेको सम्बन्ध थियो, अनि रमाले जात मिल्दैन भनेर बिहे नगरिदिएपछि त्यो केटीको अत्तो पत्तो केही पनि थिएन, तर यतिका वर्षपछि कहाँ भेटेछ कुन्नी, अहिले आएर घरमै डेरा जमाएर बसेकी छ भन्दाखेरि बाजेले भने भयो, अहिले तपाईँले मलाई सफाइ दिनु पर्दैन, तपाईँले त विश्वासघात गर्नुभयो, तपाईँको कारणले गर्दाखेरि त्यो चेलीको जिन्दगी बर्बाद भयो भनेर गाली गरिरहँदा त अनि सृष्टिले त यदि तपाईँलाई आफ्नो चेलीको त्यस्तै माया लाग्छ भने लगै हुन्छ त तपाईँको चेली भनिदिन्छन्। अनि त्यसपछि बाले चाहिँ सृष्टि भनेका थिए। त्यसपछि त अनि किन माइतदेखि झगडा गर्नको लागि मान्छे पठाउने त नि, भाउजूले पठाउनु भएको त होला नि, तपाईँलाई यो घरमा बस्नु छैन भने सिधै भनिदिएको भए भइहाल्थ्यो नि, यसरी मान्छे पठाउनु पर्ने झगडा गर्न भनेर बेसरी सृष्टि कराउँदाखेरि त बाजेले सानो मान्छे ठुलो मुख नगर है नानी, तिमीलाई कसले दियो यसरी बोल्ने अधिकार, तिम्रो बाबाआमाले सिकाएको संस्कार यही हो भनेर बाजेले कराउँदा त अझ उल्टे सृष्टिले त तपाईँहरूले नै सिकाउनु भएको रहेछ तपाईँको चेलीलाई राम्रो संस्कार, त्यसरी सृष्टि बाजेसँग मुखमुखै लाउँदाखेरि त सीताको ससुरा रिसाएर गालामा एक थप्पड हानिदिन्छन् र आफूभन्दा ठुलो मान्छेसँग गर्ने व्यवहार यही हो, खुरको माफी माग भन्छन्। तर सृष्टि त माफी नै नमागिकन रिसाउँदै भन्किँदै भित्र जान्छन्। अनि त्यसपछि त सीताकी सासूको झर्किन थाल्छिन्, त्यस्तो विधि माया लाग्छ भने लगे हुन्छ नि त भनेर कराउँछिन्। अनि सीताको ससुराले चाहिँ त किन यसरी बढी भइरहेकी छस् भन्दाखेरि म होइन, यो बाजे अघि नैदेखि बढी भइरहेका छन्, तपाईँको छोरी चेलीको तपाईँलाई त्यति विधि माया लाग्छ भने उतै राखे हुन्छ, त्यसरी माइत जान्छु भनेर सल्लाहले गएको मान्छे माइतदेखि झगडा गर्न मान्छे पठाउने भनेर च्याटिन थाल्छिन्। अनि त्यसपछि त बाजेले ए झ्याइ बिहे गरेर भित्राएको बुहारीलाई यतिका समयसम्म दलाएर कमारी बनाउने, अनि अहिले आफ्नो छोरोले कान्छी बुढी टिपेर हिँड्यो भनेर अनि उसलाई चाहिँ माइततिरै राखे हुन्छ, तपाईँको छोरी चेली लगे हुन्छ भन्ने तपाईँहरूलाई लाज लाग्दैन भन्छन् र सोमबहादुरजी तपाईँको घरको त छोरीको मात्रै नभएर कसैको पनि बुद्धि रहेनछ भनेर बाजे रिसाएर त्यहाँबाट जान्छन्। अनि त्यसपछि सीताको ससुराले चाहिँ बाजे शान्त मनले कुरा गरेर जानुभयो हुन्थ्यो नि भन्दाखेरि सीताकी सासूले त के को शान्त मनले कुरा गर्नु पर्यो, अघिदेखि यिनी बटारे बटारेको कुरा गरिरहेका थिए, मलाई त त्यो सीता देखेर पो रिस उठेको छ त, त्यति मायाले माइत पठाएको त झन् माइतदेखि झगडा गर्न मान्छे पठाउँदो रहेछ भन्दै रिसाएर भित्र जान्छिन्। बिचरा सीताको ससुरालाई पो पर्नु पिर पर्छ त, उनी त एकदमै निराश हुन्छन्। सीतालाई सीताको ससुराले सधैँभरि आफ्नै छोरीलाई जस्तो व्यवहार गरेका थिए,
सीतालाई त्यसरी झुकाएर बिहे गर्दिएकोमा उनले पनि रात दिन पछुताइरहेका थिए। तर अहिले यसरी बाजे आएर झगडा गरेर जाँदाखेरि उनको मनमा भने अलिकति नराम्रै लागेको छ। सृष्टिले त सधैँभरि सीतालाई नै साथ सपोर्ट गर्ने गर्थिन् त, तर अचानक के भएछ त सृष्टिलाई? हेर्नुहोस् त, यसरी सीताले मान्छे पठाइन् भन्ने जस्तो सोचेर एकदमै नराम्रो व्यवहारले बाजेसँग झगडा गरिरहेकी छन्। भाउजूले नै पठाएको होला होइन, यो घरमा बस्न मन छैन भने सिधा सिधा भने हुन्थ्यो त, किन यसरी मान्छे पठाउनु पर्यो भनेर सृष्टि एकदमै नराम्रो तरिकाले बाजेसँग झगडा गरे। अझ सीताकी सासूले पनि बाजेलाई हुँदो नहुँदो सुनाइन नि, सीतासँग रिस उठेको छ, त्यसले खुब माइत गएर मान्छे पठाउने झगडा गर्नको लागि त्यति सल्लाहले गएको मान्छे भनेर बेसरी रिसाइरहेकी छन्। के अब सीता त्यो घरमा फर्किएर आएपछि सृष्टि र सासूको पहिलाको जस्तै माया पाउलिन् त? सृष्टि त सीताको सुख दुःखको साथी भनेका थियौँ, तर सृष्टिले भने अचानक यसरी मन फेरेको देख्दाखेरि नराम्रो लाग्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।